जेट लागिकन गत बिहिबारसम्म मात्रै 242 फर्ममा बजार अनुगमन गरेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले मूल्यवृद्धिको हल्ला निराधार रहेको बताएको छ। मुलुकभर जिल्ला प्रशासन कार्यालयको समन्वयमा भइरहेको बजार अनुगमनका क्रममा उपभोग्य सामग्रीमा मूल्यवृद्धि भएको नपाइएको विभागले दावी गरेको छ। बरु बजारमा एका ठाउँमा अखाद्य वस्तु र उपभोग्य म्याद गुज्रिएका सामग्री भने पाइएको विभागले जनाएको छ। अनुगमनका क्रममा 1,79,333 रुपियाँ बराबरको खाद्य सामग्री नष्ट गरिएको विभागले जनाएको छ। तेलमा चाहिँ केही हदसम्म थोरै थोरै भए पनि बढेको छ भन्ने कुराहरू छ, तर आधिकारिक रूपमा हामीलाई त्यो यहाँ आधिकारिक रूपमा उजुर पनि गरेको छैन, प्रमाणसहित कोही आएको पनि छैन। त्यो नभएको कारणले गर्दाखेरि कतिमा होलसेलले किन बेच्यो र रिटेलमा कति दियो र रिटेलरले कन्ज्युमरलाई कतिमा दियो भन्ने कुरो अस्पष्टै छ अहिलेसम्म। मूल्यवृद्धि पनि नभएको र अनुगमनलाई पनि प्रभावकारी बनाइएको विभागले दावी गरिरहँदा उपभोक्ता तहबाट भने प्रभावकारी अनुगमन नभएको गुनासो व्याप्त आएको छ। दिनै पिछे जस्तो बजार अनुगमन गरेको विभागले दावी गरे पनि ठग्ने व्यवसाय विरुद्ध कठोर कारबाही नहुँदा बजारमा उस्तै किसिमका समस्या दोहोरिरहेको सर्वसाधारण बताउँछन्। उपभोक्ता भन्छन्, ठग्ने व्यापारीलाई कठोर कारबाही नहुँदा गुणस्तरदेखि मूल्यसम्ममा ठगिनु परेको छ। सञ्चय मनले कर्मचारीदेखि लिएर जुन एउटा निकाय हो त्यसले चाहिँ अलि राम्रोसँग अनुगमन गरिदिनुपर्छ भन्ने चाहिँ लाग्छ। यहाँ त कस्तो भने बजार अनुगमन गइस् भन्दाखेरि गएँ भन्ने एउटा ऊ चाहिँ छ होइन, अब तर कुन ठाउँमा कति मूल्यमा आएको हो, कतिमा खरिद गरेका छन्, कतिमा बिक्री गरेका छन्, यो कसैसँग पनि लेखाजोखा नै छैन कि। जानकारहरू पनि उपभोक्ताको गुनासोलाई बल पुग्ने गरी तथ्याङ्क विभागबाटै सार्वजनिक भएको बताउँछन्। उनीहरूका अनुसार विभागले वर्षमा झन्डै 5,000 पटक गरेको बजार अनुगमनमा अधिकांश पसलमा कुनै न कुनै कैफियत भेट्दा पनि 15 मात्र मुद्दा दर्ता गरेर उन्मुक्ति दिँदा समस्या भएको हो। तर विभागले भने अनुगमन गरिएको सबै फर्ममा कैफियत नै भेटिएर मुद्दा चलाउँदा पनि दर्बिलो प्रमाण अभावमा अदालतबाट सफाई पाउँदा समस्या भएको बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।